सो हेलो एभ्रिवान, सबैजना सन्चै हुनुहुन्छ होला। आज चाहिँ म तपाईँहरूलाई यो 3x3 क्युबको चाहिँ पूर्णै ट्युटोरियल दिन्छु होइन। तपाईँहरू चाहिँ एकदम बिगिनर हुनुहुन्छ भने म एकदम बिगिनरबाट यो क्युब सिकाउन गइरहेको छु होइन आज। होप तपाईँले यो भिडियो हेरेपछि चाहिँ म 100% ग्यारेन्टी दिन्छु क्या, तपाईँहरूले पहिला ढिलो होस् तर पछि चाहिँ तपाईँहरूले 1 मिनटभन्दा कममा चाहिँ सल्भ गर्न सक्नुहुन्छ क्या क्युब चाहिँ। र अब हामी चाहिँ सुरु गरौँ है त। हामीले पहिला चाहिँ होइन, अब सबैले सिकाउने यही हो, तर म चाहिँ अलिकति डिफ्रेन्ट तरिकाले तपाईँलाई होइन फर्स्ट लेयर, सेकेन्ड लेयर, थर्ड लेयर कसरी कसरी बनाउने, यो चाहिँ यस्तो तपाईँहरूलाई केही एउटा एल्गोरिदम छ होइन, अरू चाहिँ सबै ट्रिकबाटै सकिन्छ क्या। यो चाहिँ तपाईँलाई यता कसले फर्मुला हुन्छ के हुन्छ भनेर मान्छेहरूले भनेको सुन्नुभएको होला होइन, तर यो चाहिँ फर्मुला केही हुँदैन होइन। एक दुईवटा ट्रिक हुन्छ, त्यो ट्रिक लगाइसके पछाडि चाहिँ तपाईँहरूले यो क्युब सल्भ गर्न जानेपछि 4x4, 5x5 सबै क्युब चाहिँ सल्भ गर्न सक्नुहुन्छ क्या। अब पहिला सुरु गरौँ होइन। पहिला हामीले यसको सेन्टर पिस हेर्नुपर्छ क्या। सेन्टर पिस के भने तपाईँहरूको यो जम्मा हाम्रो यहाँ चाहिँ 6वटा कलर हुन्छ क्या। यो अगाडि र पछाडि एक एकवटा र साइडको 4वटाले गरेर 6वटा भयो। पहिला चाहिँ हामीले सजिलोको लागि चाहिँ व्हाइटबाट सुरु गर्छौँ है। हामी माथि यसरी व्हाइटलाई राख्छौँ। व्हाइटलाई राखिसके पछाडि चाहिँ हामी पहिला यो व्हाइटको यता हामीलाई जम्मा व्हाइटको बिचको चाहिँ 4वटा हुन्छ क्या। यो बिचको हुन्छ नि, बिचको व्हाइटहरू यो चाहिँ 4वटा हुन्छ क्या हाम्रो। अब यो बिचको 4वटा व्हाइट भइसके पछाडि चाहिँ हामीले चाहिँ यो 4वटालाई चाहिँ यो जुन बिचको यसको छेउछेउमा ल्याउनु पर्ने हुन्छ क्या। अब यसको ल्याइसके पछाडि त एउटा त अलरेडी मिलिसकेको रहेछ। म तपाईँहरूलाई यो पनि बिगारेर देखाइदिन्छु है त ल। अब हाम्रो कुनै पनि छैन हेर्नु है त। अब हामीले खोज्नु पऱ्यो क्या। हाम्रो एउटा यहाँ रहेछ है त, एउटा यहाँ रहेछ। यसलाई यसरी माथि ल्याउँ क्या, यसलाई माथि ल्याउँ। अनि त्यहाँबाट अर्को बिचको खोजौँ, कता छ कता छ कता छ खोजौँ। यहाँ रहेछ क्या, यहाँ रहेछ। अब यसलाई माथि ल्याउनलाई चाहिँ तपाईँहरूले अब यसलाई यस्तो गरिदिनु, अनि त्यहाँबाट यसलाई माथि ल्याउनु। अहिलेको बिग्रियो नि, अब तल गइ चाहिँ यसलाई माथि ल्याइदिनु। यो भइगयो, हाम्रो दुईवटा मिलो। अर्को कहाँ छ खोजौँ, यहाँ रहेछ अर्को। ल यसलाई यसो गरौँ। यसलाई यसो गरिसके पछाडि अब यसलाई हामीले माथि ल्याउनु पऱ्यो नि त। यसलाई माथि ल्याउनु पऱ्यो, यसलाई यसो गरौँ। अब यसलाई यसो गरौँ। अब हाम्रो यो मिल्यो, फेरि यो बिग्रियो। अब हामी यसलाई यसो गरौँ, यहाँ छैन नि त। यहाँ नभइसके पछाडि यसलाई यसो गरेर माथि लैजाउँ है त। हाम्रो 3टा त मिल्यो। 3टा मिलिसके पछाडि अब अर्को कहाँ छ त, अर्को कता छ खोजौँ। यहाँ तल लुकेर बसेको रहेछ। ल अब यसलाई यता ल्याऊँ, कहाँ छैन, कहाँ मिलेको छैन, त्यसैको तल है त। यहाँ ल्याऊँ है त। यहाँ ल्याइसके पछाडि अब यहाँ तल आइछ, यसरी घुमाउँ है त, आउँछ कि आउँदैन। ल आयो, यहाँ आएको रहेछ है त। ल हाम्रो चाहिँ माथि प्लस चाहिँ बन्यो। प्लस भइसके पछाडि अब हामीले गर्नुपर्ने काम के हो भने तपाईँको यो तलको साइडको सबैको छ नि, यो बिचसँग चाहिँ मिलाउनु पर्ने हुन्छ क्या। यहाँनिर बिचसँग मिलाउनु पर्ने भइसके पछाडि चाहिँ अब हाम्रो यहाँनिर बिचसँग मिलाउनलाई चाहिँ पहिला यहाँनिर हामीले यो हुन्छ नि, यो एउटा मिलाएर हेरौँ है त। यो एउटा मिलेको रहेछ। यो एउटा मिलिसके पछाडि चाहिँ अब हामीले यता हेरौँ। हाम्रो यो छ नि त, यो कलर, यो ब्लू कलर, यो त मिलेन। यो नमिलिसके पछाडि चाहिँ बिचको ब्लू कता छ खोजौँ खोजौँ खोजौँ। यहाँ रहेछ है त, बिचको ब्लू यहाँ रहेछ। बिचको ब्लू यहाँ भइसके पछाडि अब हाम्रो मिलाउनु पर्ने कलर त कहाँ छ, यहाँ छ। यसलाई हामी यसो गर्छौँ क्या, सबभन्दा तल लगिदिन्छौँ क्या, यसरी तल लगिदिन्छौँ। अब जहाँ छ त्यसलाई घुमाउँदै घुमाउँदै ल्याएर ठ्याक्क यहाँ जोड्छौँ है त। यहाँ जोडिसके पछाडि यसलाई यसरी माथि लगिदिने। यो पनि जोडियो, हाम्रो यो जोडियो, अनि यो जोडियो, दुईवटा जोडियो। दुईवटा जोडिसके पछाडि अब हामीले हेर्छौँ, हामीलाई यो हाम्रो चाहिँ अब ग्रिनसँग मिलाउनु पर्ने भयो। ला हाम्रो अर्को बिग्रेछ त, कता गयो, यहाँ छ। अघि त मिलाउँदा यो बिग्रेछ। अब हामीले यो तल, ल यसलाई छोडिदिउँ, यसलाई तल आएछ होइन। अब यो चाहिँ रेडसँग लगेर जोड्यौँ है त। यहाँ रेडसँग लगेर जोड्यौँ, यो मिल्यो। अब यसलाई यसरी माथि लैजाउँ क्या। अब हाम्रो फेरि ग्रिन बिग्रियो। ग्रिनलाई लगेर ग्रिनसँग जोड्यौँ, यो पनि माथि लैजाउँ, हाम्रो ग्रिन पनि भयो। हाम्रो ओहो सबै पो मिलिसकेछ त। ल यो भयो है त। अब हामी यो प्लस मिलिसके पछाडि यसलाई यसरी तल लुकाइदिन्छौँ है त। लुकाइदिइसके पछाडि अब हामीले हेर्छौँ, यो साइडको खोज्नुपर्छ क्या हामीले। अब हामीले साइडको खोज्नु परिसके पछाडि चाहिँ अब हामी के गर्छौँ भने तपाईँहरूलाई चाहिँ एउटा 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 चाहिँ यो चाहिँ छ है त। एउटा यति यहाँनिर छ, तपाईँहरूले यो हेर्नु होला। म तपाईँहरूलाई भनिदिन्छु, यो स्क्रिनसट पनि लिन सक्नुहुन्छ। तपाईँहरूलाई यो राइट भनेको चाहिँ यो हो है, सरी, यो राइट भनेको चाहिँ यो जुन छ नि, हामीले यो तल राखेका छौँ। राइट भनेको चाहिँ यो राइट एकचोटि माथि भनेको छ है, यहाँ राइट एकचोटि, यसलाई यसरी माथि है त।
अब यु भनेको चाहिँ अप्पर क्या, यो यसरी माथि लाने क्या, यो अप्पर एकचोटि भयो यसरी। अब अनि त्यहाँबाट यो आर डाउन भनेपछि राइटको एकचोटि डाउन गर्ने, यसरी एकचोटि डाउन है त। अनि त्यहाँबाट यु लेफ्ट भनिसके पछाडि युको यसरी लेफ्ट क्या, एकचोटि यसरी लेफ्ट। यति भइसके पछाडि अब हामीले बुझ्यौँ है त। अब हामीले यस्तो एउटा पिस खोजौँ, जस्तै एउटा माथि चाहिँ हाम्रो यस्तो कर्नर पिस हुन्छन् क्या, एउटा यस्तो पिस खोजौँ जुनमा चाहिँ व्हाइट हुन्छ क्या कर्नरमा। यसमा छ है व्हाइट, ल यसमा नि छ, यसमा नि छ, तपाईँहरूले जुन खोज्दा नि हुन्छ। यसमा व्हाइट भइसके पछाडि अब हाम्रो यहाँ दुईवटा अर्को कलर कुन छ हेर्ने, हाम्रो एउटा ग्रिन छ, एउटा रेड छ। अब हामी ग्रिन र रेड कहाँ छ खोजौँ है त, ग्रिन र रेड। यहाँ ग्रिन छ, यता रेड छ। अब त्यसलाई यहाँ लिएर आउँ है त, ग्रिन र रेड भएको ठाउँमा अघि उतापट्टि थियो, यहाँ छ, यहाँ लिएर आउँ है त। यी ग्रिन रेड, यो पनि छ ग्रिन र रेड र व्हाइट भएको पिस। अब तपाईँले यहाँनिर अघि मैले सिकाएको गर्नुपर्छ है त। यहाँनिर एकचोटि माथि, एकचोटि यता, एकचोटि यता, एकचोटि यता। यहाँ तपाईँको नमिल्नुन्जेलसम्म यही गर्ने है त। एकचोटि माथि, एकचोटि यता, होइन सरी यता, एकचोटि यता, एकचोटि यता। यो अझै पनि मिलेको छैन हाम्रो, अझै एकचोटि गरौँ। एकचोटि यता, एकचोटि यता, एकचोटि यता, एकचोटि यता। ल यति गरिसके पछाडि हाम्रो अझै पनि मिलेन है त, अझै गरौँ एकचोटि। एकचोटि यता, एकचोटि यता, एकचोटि यता, एकचोटि यता। अब चाहिँ हाम्रो मिल्यो भनेको त अझै मिलेन, अझै हामी एकचोटि गरौँ। ला हामीले त यताको पो गरिराखेका रहेछौँ त है, यहाँ पो मिलाउनु पर्ने त हामीले। एकचोटि यता, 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 एकचोटि यता। मिल्यो। ल यति मिलिसके पछाडि अब हामी अर्को खोजौँ है त। अर्को हाम्रो खोज्नुपर्ने छ अब व्हाइट भएको यो कर्नरको यो, र यहाँ दुईवटा कलर कुन छ, यो एउटा भयो यो ब्लू अनि ओरेन्ज। ब्लू र ओरेन्ज भए पछाडि अब हामीले ब्लू कहाँ छ, ब्लू यहाँ छ, ओरेन्ज यहाँ छ। अब यसलाई हामी यहाँ बिचमा ल्याउँछौँ यसको। अब अघि के गर्छौँ है त, 1 2 3 4 गर्दा नि भयो, तपाईँले यो हेर्दा नि भयो है त। 1 2 3 4, 1 2 3 4। मिल्यो है त। यो मिलिसकेपछि अब हामी अर्को खोज्छौँ। अर्को व्हाइट भएको पिस कहाँ छ, यहाँ छ। यसमा दुईवटा कलर कुन छ, एउटा रेड अनि एउटा ग्रिन। अब रेड र ग्रिन यहाँ छ, ठ्याक्कै यहाँ छ रेड र ग्रिन व्हाइट। अब यहाँ पनि हामी त्यसै गर्छौँ, जतिचोटि मिल्दैन त्यतिचोटि गर्ने। ल यो त एकैचोटि मिल्यो। एकैचोटि मिलेपछि हाम्रो फर्स्ट लेयर कम्प्लिट। अब यहाँ पनि है त, अब हामीले बनाउनु पर्छ सेकेन्ड लेयर। सेकेन्ड लेयर बनाउनको लागि चाहिँ अब हामी के गर्छौँ भने जुनमा यस्तो बिचको हेर्छौँ क्या, बिचको जुनमा येल्लो छैन त्यही खोज्छौँ है त। येल्लो नभएको यहाँ छ, ल यहाँ येल्लो नभएको यो भएपछि अब यहाँ तलतिर कुन कलर छ यो हेर्छौँ। यो ओरेन्ज भयो नि, अब हामी यो ओरेन्ज कहाँ छ खोज्दै जान्छौँ क्या यहाँ। ल ठ्याक्कै ओरेन्जमा मिल्यो। ओरेन्जमा मिलिसके पछाडि अब माथिको कलर हेर्छौँ। माथिको कलर के छ, ब्लू। ब्लू कुन साइडमा छ, यता छ कि यता छ, यता छ यो बिचको ब्लू। जता ब्लू छ त्यसको अपोजिटपट्टि हामी माथिको यसरी लगिदिन्छौँ क्या। यो भयो अपोजिटपट्टि भनेको यतापट्टि। हामी अब अघिकै लाउँछौँ, 1 2 3 4। यो लगाइसके पछाडि तपाईँहरूको सेतो जता हुन्छ यसरी त्यतैपट्टि फर्काउनु अनि यताबाट लाउनु क्या, 1 2 3 4। ल यसरी लगाइसके पछाडि तपाईँहरूको यो मिल्यो। अब अर्को हेरौँ है त, येल्लो नभएको पिस है त। येल्लो नभएको पिस यहाँ छ हाम्रो, कुन छ, ब्लू रेड। ब्लू र रेड भए पछाडि हामीले ब्लू बिचको ब्लू भएको कहाँ छ, यहाँ छ। अब त्यसलाई यहाँ ल्याएर जोडौँ है त। अब रेड कता छ, यता छ कि यता छ, यता छ भनेपछि यसको अपोजिट लानु पर्यो है त। अब यहाँबाट हामीले त्यही 1 2 3 4 लाउनु पर्यो। अब सेतो जता छ त्यता त्यसलाई देब्रेपट्टि पार्ने यसरी, अनि फेरि 1 2 3 4। यो मिल्यो। अब हामी अर्को हेरौँ, येल्लो नभएको पिस यहाँ छ। यसमा कुन छ, ग्रिन र यो ओरेन्ज छ। ग्रिन र ओरेन्ज भएपछि ओरेन्ज कतापट्टि छ, यतापट्टि छ। यसलाई यतापट्टि लान्छौँ। यसलाई यतापट्टि लगिसके पछाडि अब यो यहाँ थियो यतापट्टि गयो। अब फेरि यहाँ हामी 1 2 3 4 यो लाउँछौँ। यो लगाइसके पछाडि अब हाम्रो यो सेतो यता भयो, सेतोलाई यता लान्छौँ। फेरि 1 2 3 4 यो लायौँ। ल हाम्रो यति भने। अब कुन बाँकी छ, यहाँ बाँकी रहेछ। अब हामीले येल्लो नभएको यहाँ छ। येल्लो नभएको आए पछाडि
अब येल्लो हाम्रो येल्लो नभएको यो छ। अब यहाँ तलतिर हामीले रेडमा त मिलायौँ। अब ग्रिन कता छ? यता छ। हामीले यसलाई यता लान्छौँ अनि त्यहाँबाट हामी यसलाई फेरि त्यही गर्छौँ। फेरि यहाँबाट हामी त्यही गर्छौँ यताबाट। ल ओहो मिली पो सकेछ त दुईवटा त। अब हामी माथि हेर्छौँ है त। यो माथि चाहिँ तपाईँहरूलाई तिनवटा केस आउन सक्छ क्या। एउटा तपाईँको यस्तो सिधा भएको केस, एउटा यस्तो याल बनेको केस र एउटा बिचको डट मात्रै भएको केस। र हामीले हेर्दाखेरि चाहिँ अब यहाँनिर हाम्रो याल छ है त। अब यहाँनिर याल छ। तपाईँहरूलाई म अर्को नेक्स्ट पार्टमा चाहिँ यो सबैको यहाँ टपमा के हुँदा कसो गर्ने सबै सिकाउँछु। अहिले चाहिँ हामी यालको मात्र सिकौँ है त। म यसको नेक्स्ट पार्ट पनि ल्याउँछु। ल अब हाम्रो याल छ। याल हुँदा चाहिँ के गर्ने भने यो तपाईँको जुन अगाडिको हुन्छ नि, जताबाट गरे पनि हुन्छ। जस्तै तपाईँ यहाँबाट गर्नुहुन्छ नि, यो याललाई चाहिँ यतापट्टि लेफ्ट साइडको उतापट्टि राख्नु पऱ्यो। जस्तै तपाईँले अब यहाँबाट गर्दै हुनुहुन्छ भने यसलाई फेरि यता लेफ्ट साइडको यतापट्टि राख्नु पऱ्यो। यहाँबाट गर्दै हुनुहुन्छ भने यो याललाई यसरी राख्नु पऱ्यो है त, जहाँबाट गरे नि हुन्छ। अनि त्यहाँबाट यो फ्रन्टको हुन्छ नि, फ्रन्टको चाहिँ यसरी एकचोटि बटार दिनु पऱ्यो क्या। बटार दिइसके पछाडि अब त्यही 1 2 3 4 र पहिलाको जस्ताको तस्तै बनाइदिउँ। अब हाम्रो यो यस्तो आयो, यो लाइन आयो अर्को केस। र यो केस आइसके पछाडि फेरि यसलाई यसो गरौँ क्या, बटार दिउँ मैको जसरी। फेरि गरौँ 1 2 3 4 मिल्यो। ल यति मिलिसके पछाडि अब हाम्रो यो दुईवटा यो दुईवटा यो दुईवटा अनि यो दुईवटा चाहिँ हामीले जोड्नु पर्ने हुन्छ है त। कलर मिलाउनु पर्ने हुन्छ। जस्तै हामीले यसमा ल्याएर जोड्यौँ भने यता मिलेछ त। यो त कुनै बेला चाहिँ मिल्दैन है। यो चाहिँ म नमिलेको यस्तो केसहरू चाहिँ अर्को पार्टमा लिएर आउँछु है त। ल यो भयो। अनि त्यहाँबाट तपाईँहरूको चाहिँ अब यहाँनिर तपाईँहरूले कस्तो पिस खोज्नुपर्छ भने, अब अघि मैले भनेको थिएँ नि, अघि हामीले खोजेको थियौँ नि व्हाइट, अनि त्यहाँबाट ग्रिन छ। रेड र ग्रिन भइसके पछाडि यहाँ चाहिँ हाम्रो अब हाम्रो यहाँ हेर्नुहुन्छ भने ग्रिन र यहाँ ब्लू छ। यहाँ हेर्छौँ भने हाम्रो अब यहाँ हेर्दाखेरि चाहिँ हामीलाई चाहिने भनेको ब्लू र रेड हो। अनि यहाँ चाहिँ छ रेड र ग्रिन। अब यहाँ हामीले हेर्छौँ हामीलाई यहाँ चाहिने भनेको ओरेन्ज र ब्लू हो। यहाँ पनि ओरेन्ज र ब्लू नै रहेछ। तपाईँहरूले अब यहाँ चाहिँ एउटा सिक्नुपर्छ है त। माथिको यता लाने, बुझ्नुभयो नि? यस्तो भएपछि माथिको एकचोटि यता लगिदिने, अनि देब्रेपट्टिको एकचोटि यसरी माथि लाने, देब्रेपट्टिको है त, यता सरी त्यो दाहिनेपट्टिको यता लाने, अनि यसलाई चाहिँ एकचोटि यता लगिदिने क्या, बुझ्नुभयो नि? यता लगिदिने, अनि यो दाहिने यो देब्रेपट्टिको एकचोटि यता लाने। अनि अब हामीले यो सेतो ल्याएर यहाँ जोड्ने, तल सेतो मिलाउने, अनि यताको सेतो ल्याएर सेतोमा जोड्ने, तल मिलाउने। अब हेर्ने कुनै मिल्यो कि मिलेन। अब हामीले यहाँ हेर्छौँ भने यहाँ हाम्रो चाहिने भनेको यो ओरेन्ज ब्लू येल्लो, ओरेन्ज ब्लू येल्लो ठिक छ। यता चाहिने भनेको हामीलाई ब्लू रेड येल्लो, ब्लू रेड येल्लो ठिक छ। अब हामीलाई यहाँ चाहिने भनेको चाहिँ होइन, यहाँ चाहिने भनेको चाहिँ येल्लो रेड अनि यो ग्रिन, तिनवटा ठिक छ। यो भइसके पछाडि तपाईँहरूले यो सेतोलाई माथि बनाउनु होला। सेतोलाई माथि बनाइसके पछाडि त्यही अघि अब तपाईँले जहाँबाट गर्दा नि हुन्छ। अब अघि मैले बनाए जस्तो 1 2 3 4 1 2 3 4 जतिखेरसम्म यहाँ मिल्दैन दुईवटा त्यतिखेरसम्म है त। 1 2 3 4 यो दुईवटा मिल्यो। अब यही घानमा अर्को ल्याएर हाल्ने यो। अब यहाँ पनि त्यही गर्ने 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 यो दुईवटा मिल्यो। अब यही घानमा यो अर्को नमिले ल्याएर हाल्ने 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 यो दुईवटा मिल्यो। अब यो नमिलेको फेरि यहाँ ल्याएर राख्ने 1 2 3 4 1 2 3 4 ड्यान ट्याड्यान मिल्यो। ल यति गरिसके पछाडि तपाईँहरूलाई बिस्तारै प्र्याक्टिस गर्दै जानुहोस् है। प्र्याक्टिस गर्दै गइसके पछाडि चाहिँ तपाईँहरूले 1 मिनटभन्दा कममा यो पुरै क्युब चाहिँ सल्भ गर्न सक्नुहुन्छ। ल बाई बाई, हामी अर्को पार्टमा भेट्छौँ है त। यसमा आउने यहाँ माथि आउने टप लेयरमा आउने प्रब्लमहरू के हो सबै लिएर हामी नेक्स्ट पार्टमा भेट्छौँ। अहिले चाहिँ प्र्याक्टिस गर्दै गर्नु होला।